यसको आवश्यकताको आधारमा विस्तार क्रमशः भइरहेको छ प्रत्येक प्रदेशमा यसको विस्तार भइरहेको छ र तर अझै पनि यो चाहिँ सफिसियन्ट छैन किनकि सबै कुराको लिमिटेसन हुन्छ हाम्रा कनाइनहरू पनि हाम्रो भौगोलिक कठिनाइतामा जुन हिँडेर जानुपर्ने टाढा टाढा जाँदाखेरि ड्युटी सम्पादन गर्न सकिँदैन धेरैजसो क कम्प्लेन के पाइन्छ भने टाढा भएकोले कुकुर थाक्छ थाकेपछि कार्य सम्पादन गर्न गाह्रो हुन्छ भनेपछि हामीले मुख्य गरी मुख्य मुख्य हाम्रा जिल्लाहरूमा नै यसको चाहिँ विस्तार हुनुपर्ने पनि देखिन्छ जुन भविष्यमा हामीले गर्नुपर्ने हुन्छ किनकि हाम्रा भौगोलिक विकटताहरू हा हाम्रा भौगोलिक दुरीहरूलाई हा समेत ख्याल राखेर कनाइनको विस्तार गर्नुपर्ने हुन्छ